इस कार्यक्रमका प्रायोजक रिजालको पाइप एन्ड फिटिङ्स। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। With safety ultra, don't stop ever. धनी हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। साङ्ग्रिला सफलताको पाइला। हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई। म्याजिक नेक्स्ट जेन फुटवेयर। जल सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। नो टक टकको दुःख जल छ जीवन भरि चल्छ। मारुति सिमेन्ट नेपालको नम्बर 1 ओपीसी सिमेन्ट। नेपाल's first FRLSH। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्छौँ। प्रदेश एक भित्रका विविध विषयवस्तुलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापन बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। प्रदेश एकका प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले प्रदेश लोकसेवा आयोगले आफूप्रति रहेको जनताको विश्वासलाई अटुट र अटल बनाएर राख्न सक्नुपर्ने बताउनु भएको छ। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा प्रदेश लोकसेवा आयोगको दोस्रो प्रतिवेदन ग्रहण गर्दै प्रदेश प्रमुख प्यासीले लोकसेवा आयोगलाई निष्पक्ष संस्थाको रूपमा सबैले चिनिरहेकाले यसलाई अझै विश्वसनीय बनाउन तथा दरखास्त दिने नागरिकहरूमा विश्वास कायम गराउन सधैँ लागिरहन आग्रह गर्नुभयो। को रूपमा लोकसेवा आयोगलाई पाएका छौँ। यो म यो मेरो ठाउँबाट पनि भने, म बाहिर गएर पनि मैले भन्दै आएको पनि हो, बाहिर गएर फेरि पनि भनिदिन्छु। मलाई केही अप्ठ्यारो छैन त्यो विषयमा। त्यस कारण तपाईँहरूले आफ्नो सदाचार र अनुशासनलाई जुन कायम गर्नुभएको छ त्यो सिक्नेले सिकेका होला, नसिक्ने कोही छ भने सिक्दा हुन्छ। राख्ने, अरूलाई आचार संहिताभित्र राख्ने र आफ्नो परिधिभित्र राखेर अभ्यास गर्ने भनेको यो तपाईँहरूको चाहिँ अभ्यास एकल भए पनि सामूहिक प्रभावको विषय हो र यसले आफूलाई ठिक र उचित ठाउँमा गएर स्थापित गर्नुपर्छ। तपाईँहरूको मान्यता त्यो पनि हो। त्यो मान्यता पुरा होस् भन्ने शुभेच्छा पनि जाहेर गर्दछु। सो कार्यक्रममा प्रदेश लोकसेवा आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन प्रदेश लोकसेवा आयोगका अध्यक्ष उत्तम कुमार भट्टराईले हस्तान्तरण गर्नुभएको थियो। प्रतिवेदनमा आयोगको परिचय, कार्य सम्पादनका आधारहरू, प्रशासनिक वित्तीय तथा भौतिक प्रगति परीक्षण प्रविधि, शैक्षिक योग्यता र तापक्रम विज्ञान र दरखास्त परामर्श सङ्घ संस्थागत सुधार तथा प्रविधिको प्रयोग, निर्णय तथा कार्यान्वयनको अवस्था एवं ध्यानाकर्षण र सुझाव समेटिएको छ। हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले आयोग गठन भएको 1.5 वर्ष बितिसक्दा समेत आयोगका पदाधिकारीको सेवा सुविधा र शर्तहरू नतोकिएको गुनासो गर्नुभयो। उहाँले लोकसेवा आयोग सम्बन्धी कानुन नहुँदा समायोजन ऐन अनुसार आयोगले परीक्षा लिइरहेको जानकारी दिनुभयो। हामी पदाधिकारीले सेवाको शर्त यो हुनुपर्ने भन्ने कुरो हाम्रो नियुक्ति पत्रसँगै पाउनुपर्ने कुरो अहिलेसम्म 1.5 वर्ष नागिसक्यो। 1.5 वर्षबाट अरू 2-3 महिना गइसक्यो। अहिलेसम्म सेवाको शर्त निर्धारण भएको छैन। हामी निकै अप्ठ्यारोसँग काम गरिरहेका छौँ। माननीय प्रदेशप्रमुखज्यू, यो कुरो हामीले ध्यानाकर्षणको विषयमा उल्लेख गरेका छौँ। सो कार्यक्रममा प्रदेश लोकसेवा आयोगका पदाधिकारी तथा प्रदेश प्रमुखका कार्यालयका उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। प्रदेशको मन्त्री परिषद विस्तार गरिएको छ। गत भदौ 11 गते मुख्यमन्त्री भीमप्रसाद आचार्य नेतृत्वमा गठित 3 सदस्यीय मन्त्री परिषद विस्तार गरी 8 सदस्यीय बनाइएको छ। बुधबार पुनर्गठित मन्त्री परिषदमा 2 जना मन्त्री र 3 जना राज्य मन्त्री थप गरिएको हो। पुनर्गठित मन्त्री परिषदमा तुलसी प्रसाद न्यौपानेलाई आर्थिक मामिला तथा योजना मन्त्रालय, हीराकुमार थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ भने उत्तम कुमार बस्नेतलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री, ज्ञानेश्वर राजवंशीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री र लीला बल्लभ अधिकारीलाई
आन्तरिक मामिला तथा कानुन राज्य मन्त्री बनाइएको छ। प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहबीच प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले मन्त्रीहरूलाई र मुख्यमन्त्री भीमप्रसाद आचार्यले राज्य मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। सो कार्यक्रममा सभामुख प्रदेश सांसदहरू, प्रमुख सचिव तथा उच्च पदस्थ कर्मचारीहरूका साथै सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। 57औं राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा मोरङको बुढीगङ्गा गाउँपालिकाको अध्यक्षमा नमुनाको रूपमा एक दिनका लागि 16 वर्षीय सुस्मिता रिगदेवलाई नियुक्त गरिएको छ। बालबालिकाहरूको सहभागिता र उनीहरूको व्यक्तित्व विकासका साथै व्यावहारिक जानकारी दिने उद्देश्यले साङ्केतिक रूपमा एक दिनका लागि अध्यक्ष बनाइएको हो। मङ्गलबार बुढीगङ्गा गाउँपालिका कार्यालयमा आयोजित एक कार्यक्रम बीच बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीले आर्थिक र प्रशासनिक अधिकार बाहेकको कार्य गर्न सुस्मिता रिगदेवलाई अधिकार सहितको पत्र प्रदान गर्नुभएको थियो। अध्यक्षको पदभार दिनु अघि बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीले बुढीगङ्गा गाउँपालिकालाई बाल मैत्री बनाउन आफूहरू क्रियाशील रहेको र एक दिनका लागि भए पनि अध्यक्षको अति व्यस्तताबाट मुक्ति पाएको धारणा व्यक्त गर्नुभयो। हाम्रो बुढीगङ्गा गाउँपालिकाको अध्यक्ष बन्नु हुनेछ। उहाँलाई व्यवहारिक ज्ञान पनि हुन्छ। वास्तवमा यो किताबी ज्ञान र व्यवहारिक ज्ञानमा धेरै फरक छ। आज उहाँले यसरी बस्दाखेरि उहाँमा हैन एउटा अब अध्यक्षको नाताले हैन के काम गर्नुपर्छ पक्कै पनि उहाँलाई थाहा हुन्छ। अध्यक्ष भएपछि सुस्मिताले बालबालिकाहरूलाई पनि स्थानीय शासनमा सहभागी गराएमा उनीहरूमा व्यावहारिक परिवर्तन आउने धारणा व्यक्त गर्नुभयो। म अध्यक्ष भएकोमा एकदम खुसी महसुस गरिरहेको छु। यो चाहिँ मेरो लागि एउटा अवसरको रूपमा रहेको छ। अब आजको जुन हाम्रो यहाँका अध्यक्षज्यूले मलाई आफ्नो पद हस्तान्तरण गर्नुभयो। अब बालबालिकाका निम्ति आज म चाहिँ यो गर्छु है भन्ने आशा चाहिँ मलाई छ। एकदमै खुसी लागिरहेको छ। सुस्मिता रिगदेव अध्यक्षमा नियुक्त भएसँगै बसेको कार्यपालिकाको बैठकले स्थानीय तह निर्णय प्रक्रिया, स्थानीय शासनमा बालबालिकाको भूमिका विषयमा अभिमुखी कार्यक्रम गर्न 50,000 रुपियाँ विनियोजन गर्ने, बाल विवाह न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम गर्ने र पालिकाभित्र बनाइने पूर्वाधार बालमैत्री बनाइने निर्णय गरिएको थियो। प्रतिमान निमा स्मृति फाउन्डेसनले प्रदेश एक सरकारलाई करिब 1 करोड बराबरको कोरोना महामारी रोकथाम र नियन्त्रणमा प्रयोग हुने स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। बुधबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एक कार्यक्रमको बीच प्रतिमान निमा स्मृति फाउन्डेसनका कार्यकारी निर्देशक स्वाति थापाले मुख्यमन्त्री भीमप्रसाद आचार्यलाई विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो। अमेरिकी गैर सरकारी संस्था प्रोजेक्ट होप लगायत 5वटा संस्थाको सहयोगमा प्राप्त भएको 11 प्रकारका विभिन्न स्वास्थ्य सामग्रीहरू रहेका छन्। सहयोग सामग्रीमा गाउन, फेस सिल्ड, मास्क, डिजिटल थर्मोमिटर, प्रोटेक्टिभ फेस सिल्ड, पिपिई सेट, इमर्जेन्सी रिलिफ बेड, ग्लोभ्स रहेको छ। सो कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री भीमप्रसाद आचार्यले कोरोना महामारी नियन्त्रणमा सरकारका साथै विभिन्न सङ्घ संस्थाहरूबीच समन्वय र सहकार्य हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। आफ्नो लागि गर्ने हरेक मान्छेले गर्छ, त्यो जनावरले पनि किरा पटेकाले पनि गर्छ र आफूले समाजको लागि गर्ने कुनै संस्था खोलेर समाजको लागि के गरौँ भन्ने गर्न खोज्ने, त्यसको लागि केही न केही त्याग गर्ने, केही न केही व्यवस्थापन गर्ने, समय खर्च गर्ने, त्यो आफै पनि ठुलो कुरा हो। यो यहाँले गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अब यहाँको फाउन्डेसनलाई पनि हामीले आवश्यक के कस्तो सहयोग गर्नुपर्छ हामी गरौँला र तपाईँहरूले पनि फाउन्डेसन मार्फत हाम्रो प्रदेश नम्बर 1 लाई अरू थप स्वास्थ्य सामग्री लगायत जनताका हितका, जनताका आवश्यकताका चिजहरू उपलब्ध गराउन प्रयत्न गर्नुपर्छ भन्ने अपेक्षा राख्दछु। प्रदेश सरकारलाई प्रदान गरिएको स्वास्थ्य सामग्री प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत विभिन्न जिल्लामा पठाइने सामाजिक विकास मन्त्री बलबहादुर सामसुहाङले बताउनुभयो। सरकारले कर नीतिका कारण प्रतिस्पर्धा गर्न नसकिने भन्दै सुनसरी मोरङ औद्योगिक करिडोरका 5 मध्ये 4वटा डन्डी उद्योग बन्द गरिएको छ। सरकारले हालै ल्याएको प्रतिस्थापन विधेयकमा डन्डी उत्पादकको कच्चा पदार्थ बिलिटमा भन्सारका साथै अन्तशुल्क लगाएको र डन्डी उत्पादनको अर्को कच्चा पदार्थ स्पन्ज आइरन आयातमा भने
भन्सार दर शून्य बनाएको र अन्तशुल्क समेत हटाएकाले प्रतिस्पर्धा गर्न नसकिने भन्दै उद्योग नै बन्द गर्नु परेको डन्डी उद्योगीहरूले बताएका छन्। डन्डीको मूल्य प्रति किलो 6 रुपियाँसम्म फरक पर्ने भएपछि उद्योग बन्द गर्नुको विकल्प नभएको प्रिमियर स्टिलका सञ्चालक तथा मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष पवन सारडाले बताउनुभयो। यो हामी बन्द गर्ने पक्षमा छैन, तर स्थिति कस्तो छ भने दैनिक रूपमा 10 लाख रुपियाँ नुकसान भयो भने अर्को कम्पिटिसनसँग हामी कसरी काम गर्ने? मेरो पडोसको मान्छेलाई न ड्युटी लाग्छ न एक्साइज लाग्छ, मलाई ड्युटी पनि तिर्नु पर्यो, एक्साइज पनि तिर्नु पर्यो, मैले केमा सुविधा दियो, कसरी उद्योग चलाउने भनेर राज्यले पनि दिनु पर्यो। सरकारले ल्याएको प्रतिस्थापन विधेयकमा डन्डीको कच्चा पदार्थ बिलेट आयातमा पाउने 5% भन्सार 1650 रुपियाँ प्रति मेट्रिक टन अन्तशुल्क बढाएर 2500 रुपियाँ प्रति मेट्रिक टन पुर्याएको तथा डन्डी उत्पादनको अर्को कच्चा पदार्थ स्पन्ज आइरन आयातमा भने शून्य भन्सार दर तथा अन्तशुल्क समेत हटाएको थियो। एकै प्रकृतिका उत्पादनमा 2 किसिमको कर लगाएकाले आफूहरूलाई पनि प्रतिस्पर्धाका लागि समय दिनुपर्ने डन्डी उद्योगीहरूले माग गरेका छन्। उनीहरूले सरकारले कर नीति परिवर्तन नगरेसम्म उद्योग सञ्चालन नगर्ने बताएका छन्। सुनसरी मोरङ औद्योगिक करिडोरका डन्डी उद्योगहरू बन्द भएपछि करिब 500 मजदुरहरू कामविहीन भएका छन्। मुलुकभर 30 वटा डन्डी उद्योगहरू रहेकामा 24 वटा उद्योगले बिलेट आयात गरी डन्डी उत्पादन गर्दछन् भने 6 वटा उद्योगले स्पन्ज आइरन आयात गरी डन्डी उत्पादन गर्दै आएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा विराटनगरमा जिल्लाका फुटबल प्रशिक्षकहरूलाई तालिम कार्यक्रम सञ्चालन गरिएको छ। 4 दिनसम्म आयोजना गरिने तालिम प्राप्त प्रशिक्षकले डी लाइसेन्स प्राप्त गर्नेछन्। उनीहरूले तालिमपछि जिल्ला स्तरीय खेलाडीहरूलाई प्रशिक्षण दिने बताइएको छ। तालिममा पूर्वका 8 जिल्लाहरू मोरङ, सुनसरी, खोटाङ, धनकुटा, उदयपुर, तेह्रथुम, ताप्लेजुङ र इलामका तथा काठमाडौँका गरी 37 जना प्रशिक्षकहरूको सहभागिता रहेको छ। तालिमको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ फुटबल प्रशिक्षक सन्तोष बानियाले कुनै पनि खेलमा अनुशासन प्रमुख प्राथमिकतामा रहने हुँदा तालिमबाट प्राप्त गरेका ज्ञानलाई खेलाडीहरूसम्म पुर्याउनु नै प्रशिक्षकको दायित्व भएको धारणा व्यक्त गर्नुभयो। हाम्रो क्षेत्रबाट एउटा प्रशिक्षण राम्रो भयो, राम्ररी सञ्चालन भयो, सफलतापूर्वक भन्ने एउटा सन्देश हाम्रो एन्फामा देशभरि जानुपर्छ। यो गयो भने भोलि पनि एन्फाले अर्को प्रोग्राम यस जिल्लालाई दिन तयारी रहन्छ। तर विभिन्न किसिमका यताउता उतार चढाव भयो भने एन्फाले पनि यस जिल्लालाई भोलि बाहिर राख्न सक्छ, यहाँहरूले पनि बुझ्नु होला। तालिम कार्यक्रममा एन्फाका सञ्जित सिंह र नवीन महर्जनले प्रशिक्षकहरूलाई प्रशिक्षण दिने बताइएको छ। अब पालो रिपोर्टको। नेपाल र भारतमा सुपारीको मूल्यमा देखिएको अत्यधिक फरकका कारण सुपारी आयातमा मात्र होइन निर्यातमा समेत आर्थिक चलखेल हुने गरेको छ। नेपालमा 380 रुपियाँ प्रति किलो पर्ने सुपारी भारतमा करिब 600 रुपियाँ प्रति किलोमा बिक्री हुन्छ। भारतले नेपालको उत्पादन भन्दै सुपारी निकासीका लागि कोटा समेत दिएको छ। तर विगत 7 वर्षदेखि 1 किलो सुपारी समेत निर्यात नगरेको यहाँका सुपारी विकास संस्थाहरूले झापाको सुपारी भन्दै इन्डोनेसियाको सुपारी भारत निकासीका लागि प्रक्रिया थालेका छन्। करिब 7 वर्ष अघिको सुपारी अझै पनि झापाका सुपारी कृषकहरूको गोदाममा थन्किएको होला त पत्याउनै पर्ने भएको छ। झापा अर्जुनधाराको नेपाल सुपारी खेती विकास संस्थाको यो पत्र हेरेपछि पत्याउनै पर्ने हो। त्यसमा पनि झापाको कृषि ज्ञान केन्द्रले ठोकेरै 9772 मेट्रिक टन सुपारी विभिन्न कारणले बिक्री हुन नसकेको र निकासीका लागि सहमति दिएपछि नपत्याइ भो। झापाका कृषकहरूको करिब 10,000 मेट्रिक टन सुपारी थन्किएर बसेको बेला गत आर्थिक वर्षको चैत मसान्तमा झापाकै प्रधानमन्त्री भएका बेला किन 25,000 मेट्रिक टन सुपारी आयातका लागि कोटा दिएका होलान्? आफ्ना जनताको कृषि उत्पादन बिक्री नहोस् भनेर कोटा खोलेको त पक्कै होइन होला, तर यथार्थ भने त्यस्तो होइन।
तेस्रो मुलुकबाट आयात गरिएको सुपारी भारततर्फ चोरी निकासी गर्न नसकेपछि 25,000 मेट्रिक टन सुपारी आयातको कोटा पाएका सुपारी आयातकर्ताहरूले विराटनगर भन्सार कार्यालय भएर निकासीको प्रक्रिया थालेका हुन् र यसैका लागि विगत 7 वर्षदेखि चुपचाप रहेका सुपारी विकास संस्था जस्ता संस्थाका लेटर प्याडहरू प्रयोग मात्र भएका हुन्। नेपाल सुपारी खेती विकास संस्थाका अध्यक्ष देवीप्रसाद खतिवडाले भने भारत निकासी गर्न लागि सुपारी 7 वर्ष अघिदेखि नै बिक्री नभएर बसेको बताउनु भयो। उहाँले नेपालमा उत्पादित सुपारी सबै नेपालमा खपत हुन नसक्ने भएकाले सरकारले बिक्रीको व्यवस्था मिलाइदिनु पर्ने नभए भारत निकासी गर्न दिनुपर्ने जिकिर गर्नुभयो। यहाँको सुपारी जम्मै नेपालमा खपत हुँदैन र यहाँ खपत हुने सुपारी भनेको बुढ्का सुपारी जहाँ फ्याक्ट्री छ त्यो त नेपाल सरकारले खोज्नुपर्छ। हामी गाउँघरका किसानले त्यहाँ नेपालको कुन कुन ठाउँमा वीरगञ्ज भैरवा छ कि विपोल छ त्यो हाम्रो चिन्ता चासोको विषय होइन। त्यो सरकारले कुन गुटका फ्याक्ट्री कहाँ कहाँ सञ्चालन छ, त्यो गुटका फ्याक्ट्रीलाई कति आवश्यक हो भन्ने कुरा सरकारले बुझ्नुपर्ने कुरा हो। भारतले झापा, मोरङ, सुनसरी र इलाममा उत्पादन हुने करिब 14,300 मेट्रिक टन सुपारी भारत निकासीका लागि कोटा दिने गरेको छ। यही कोटा अन्तर्गत झापाको सुपारी भनेर इन्डोनेसियाको सुपारी भारत निकासी गर्ने प्रक्रिया सुरु गरिएको हो। विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत अमित तिवारीले सुपारी निकासीका लागि विभिन्न संस्थाको पत्र र कृषि ज्ञान केन्द्र झापाको सिफारिस आएको र 80 किलो सुपारी परीक्षणका लागि पठाइएको बताउनु भयो। हामीलाई चाहिँ 9,772 मेट्रिक टन सुपारी चाहिँ अहिले स्टक छ, यति चाहिँ निकासी गर्न पाऊँ, यति चाहिँ नेपालको उत्पादन भएको सुपारी छ भनेर सिफारिस हाम्रो कृषि ज्ञान केन्द्र झापाले चाहिँ हामीले सिफारिस गरेछ। हामीलाई त अब सुपारी सबै अब कृषि ज्ञान केन्द्रले यति उत्पादन भएको छ भनेर चाहिँ अब झापा सुपारी व्यवसायी सङ्घ, मोरङ सुपारी व्यवसायी सङ्घले चाहिँ सिफारिस गरेर उद्योग वाणिज्य सङ्घले चाहिँ उत्पत्तिको प्रमाणपत्र जारी गरिदियो भने त हामीले आजै लिएर आयो भने पनि अब हामीले पठाउनुपर्छ। अब अहिलेको तत्कालको अवस्थामा चाहिँ उहाँहरूले निकासीको लागि पनि फारम भर्नुभएको छैन हैन। 15-20 दिन अगाडि चाहिँ अब स्याम्पलको लागि चाहिँ 80 केजी जति भारत एक्सपोर्ट भएको छ। अब त्यो सायद उहाँको प्रयोगशाला परीक्षण, खाद्य क्वारेन्टाइनहरू गरिसकेपछि त्यहाँबाट ओके भयो भने मात्रै उहाँहरूले एक्सपोर्ट गर्ने भन्ने जानकारी गराउनु भएको छ। सुपारीका लागि अहिले सुपारी आयातकर्ता र कोटा व्यापारीहरू निकासीका लागि मरिहत्ते गर्नुको खास कारण भने नेपाल र भारतमा सुपारीको मूल्यमा करिब 2,000 रुपियाँ प्रति किलो फरक भएकाले हो। नेपालमा 380 रुपियाँ प्रति किलो पर्ने सुपारी भारतमा करिब 600 रुपियाँमा बिक्री हुने गर्दछ। तर नेपालबाट भारतसम्म लैजान करिब 100 रुपियाँ प्रति किलो क्यारियर खर्च लाग्ने गर्दछ। क्यारियर खर्चमा भाडादेखि नेपाल र भारतको प्रहरी प्रशासनका साथै भन्सारसम्मलाई भाग पुर्याउनु पर्छ। यही 100 रुपियाँ प्रति किलो जोगाउनका लागि निकासीको कोटालाई प्रयोग गर्न खोजिएको हो। इन्डोनेसियाबाट आयात गरिएको सुपारी निकासीको कोटा मार्फत भारत पठाउन सकिए करिब 10 रुपियाँ प्रति किलो खर्च लाग्ने सुपारी आयातकर्ता खेमचन्द्र जैनले जानकारी दिनुभयो। 90 रुपियाँ प्रति किलोका दरले लाग्ने पैसा जोगाउन करिब 5,000 मेट्रिक टन सुपारी भारत पठाउन अहिलेको चलखेल भएको उहाँको ठम्याइ छ। खुल्ला बोर्डर भएको हुनाले हामी कहाँबाट चोरी निकासी भइरहेको छ। तर यो 1 वर्षदेखि यो कोभिडले गर्दा हाम्रो पुलिस प्रशासनले धेरै कडाई गर्दाखेरि माल जान पाइरहेको छैन। त्यसले गर्दा नै सुपारीका आयातकर्ताहरूले तपाईको यो कोटा मार्फत पठाउन कोसिस गरिरहेछ। अर्को कुरा यो निकासी चोरी निकासी हुँदाखेरि खर्च लाग्दो रहेछ 100 रुपियाँ करिब किलोको र तपाईको यसरी तपाईको पठाउँदाखेरि करिब 10 रुपियाँ किलो मात्रै खर्च आउँछ। यो 90 रुपियाँ किलो पनि तपाईको लिगल र इल्लिगल जाँदाखेरि फरक पर्दो रहेछ। त्यसले गर्दा सुपारीका आयातकर्ताहरूले कोसिस यही गर्छ कि हामीले कोटा पाएर त्यसलाई चाहिँ भारत निकासी गरौँ भनेर। गत आर्थिक वर्षमा करिब
25,000 मेट्रिक टन सुपारी आयातको कोटा पाएका व्यापारीहरूले कोरोनाका कारण 10,000 मेट्रिक टन मात्र सुपारी आयात गरेका छन्। आयात गरिएको सुपारी मध्ये 5,000 मेट्रिक टन सुपारी नेपालका गुटखा उद्योग र स्थानीय व्यापारीहरूलाई बिक्री गरेकामा करिब 5,000 मेट्रिक टन मौजात रहेको अनुमान छ। कोरोना महामारीका कारण सीमा क्षेत्रमा गरिएको कडाइका कारण चोरी निकासी हुन नसकेपछि यही 5,000 मेट्रिक टन भारतको कोटाबाट पठाउने प्रयास भइरहेको सुपारी आयातकर्ता खेमचन्द्र जैनले बताउनुभयो। यो 4 जनाको ग्रुपले 25,000 मेट्रिक टनको कोटा पाएका थिए, तर मेरो आफ्नो अनुमानको हिसाबले, किनभने आषाढ मसानसम्म सिपमेन्ट गरिसक्नु बाध्यताले गर्दा यिनीहरूले करिब 9,000 10,000 भन्दा मेट्रिक टनभन्दा बढ्ता आयात भएको छैन। त्यसमा अहिलेसम्म करिब 4,000 मेट्रिक टन त यो आयात भएको माल र स्थानीय लोकलमा उत्पादन भएको माल मिलाएर गुटखा फ्याक्ट्रीले किनिसकेको छ र लोकलमा पनि हाम्रो खपत भइरहेछ। अब करिब 4-5,000 मेट्रिक टन भन्दा आयात भएको माल चाहिँ त्योभन्दा बेसी छैन। नेपाल सरकारले अब यो नयाँ कोटा दिँदाखेरि यो सबैलाई यो मोनोपोलीको हिसाबले तपाईको दिनु हुँदैन। आयातकर्तालाई खुल्ला गरिदिनुपर्छ र मूल्याङ्कन एक्चुअल गर्नुपर्छ र दरबन्दी पनि बढाउनुपर्छ। किनभने हामी कहाँ त काउन्टर भेलिङ ड्युटी त लागू भइसकेकै छ। माल यदि बेसी आउँछ भने त्यसलाई काउन्टर भेली ड्युटी र एन्टी डम्पिङ ड्युटी लगाएर रोक्न सकिन्छ। यसरी लाइसेन्स प्रणाली गर्दाखेरि चलखेल पनि ठुलो हुन्छ र तपाईको के छ भने भ्रष्टाचार पनि बढ्छ। विगतका वर्षहरूमा जति पनि सुपारी आयात गर्न पाइन्थ्यो त्यति बेला भारततर्फ निकासीका लागि कोटाका लागि करोडौं रुपियाँ आर्थिक लेनदेन हुने गर्दथ्यो। गत आर्थिक वर्षमा भने सरकारले 25,000 मेट्रिक टन मात्र सुपारी आयातको कोटा दिने निर्णय गरेपछि आयातका लागि सुपारी आयातकर्ताहरूले करोडौं रुपियाँ तत्कालीन सरकारलाई बुझाएको स्वयं सुपारी आयातकर्ताहरू नै बताउँछन्। वाणिज्य विभागले माथिको निर्देशनमा 10,000 मेट्रिक टन प्रदीप मित्तल एन्ड ग्रुपलाई 5,000 मेट्रिक टन, भद्रपुरका गोविन्द सरियालाई 5,000 मेट्रिक टन, सुभाष सङ्घाईलाई र 5,000 मेट्रिक टन विराटनगरका दिनेश राठीलाई दिएको सुपारी आयातकर्ताहरूले बताएका छन्। तर उनीहरूले तोकिएको अवधिमा करिब 10,000 मेट्रिक टन मात्र सुपारी आयात गरेका थिए। यसले गर्दा सरकारलाई करोडौं रुपियाँ राजस्व घाटा भएको छ। सरकारले चालु आर्थिक वर्ष 2078-79 सुपारीको मूल्यमा $1,050 प्रति मेट्रिक टन, भन्सार शुल्क 45 रुपियाँ प्रति किलो, अन्तःशुल्क 25% र मूल्य अभिवृद्धि कर 13% तोकेको छ। यस हिसाबले पनि करिब 15,000 मेट्रिक टन सुपारी आयात नहुँदा सरकारले करोडौं राजस्व घाटा बिहोरेको हो। सरकारको गलत नियतका कारण सुपारी आयातमा मात्र होइन निर्यातमा समेत समस्या देखिँदै आएको छ भने राजनीतिकदेखि उच्च पदस्थ कर्मचारीहरूले करोडौं रुपियाँ कुम्ल्याउने गरेका छन्। इन्डोनेसियामा $2,500 प्रति मेट्रिक टन पर्ने सुपारीको मूल्याङ्कन नेपालमा $1,050 प्रति मेट्रिक टन तोकिएकाले पनि गलत नीति प्रष्ट देखिएको छ। विराटनगर भन्सार कार्यालय भएर निकासी गर्न लागि सुपारी नेपालको नभई इन्डोनेसियाको भएको स्वयं सुपारी आयातकर्ताहरूको दाबी छ। तर नेपालकै उत्पादन भएको दाबी कृषि ज्ञान केन्द्र झापाको छ। इन्डोनेसियाको सुपारीलाई नेपालको, त्यसमा पनि झापाको सुपारी भन्दै निकासी गर्न तयारी थालेकाले यसतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थाल्ने बेला भएन र? दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक रिजालको पाइप एन्ड फिटिङ्स। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। With safety ultra, don't stop ever. धनी हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। साङ्ग्रिला, सफलताको पाइला। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई। Magic Next Gen Footwear.
जल CPVC pipes and fittings. नो टकटकको दुःख जल छ जीवन भरि चल्छ। मारुति सिमेन्ट नेपालको नम्बर 1 OPC सिमेन्ट। Nepal's first FRLSH.